अब next method for the formation of haloalkanes. यो चाहिँ कहाँबाट? From alcohol. So alcohol यहाँ example लिन सक्छौं. Alcohol या alcohol भनेको OH bond, OH कार्बन सँग बनाएको bond. OH ग्रुपले कार्बन सँग बन्ड बनाएपछि हामीले जेनरली अल्कोहल भन्दछौं. अल्कोहल को बारेमा हामीले डिटेलली अल्कोहल च्याप्टरमै पढ्छौं. यहाँ सिम्पली अल्कोहलबाट हेलो एल्केन कसरी बनाइन्छ त्यो कुरामा फोकस गरौँ. सो यो अल्कोहल हो. अल्कोहलसँग हामीले कुनै HX भनेको हेलो एसिड अट्याच गर्यो भने इन द प्रेजेन्स अफ क्याटालिस्ट इट रिएक्ट्स. यो हाइड्रोजन OH सँग बन्ड बनाएर वाटर दिन्छ अनि रिमेनिङ भएको जुन कार्बन रिमेनिङ भएको जुन हेलोजन एटम छ त्यसले कार्बनसँग फर्मेसन बन्ड फर्मेसन गरेर हामीलाई हेलोएल्केन दिने हो. सो अब यसको रिएक्टिभिटी अर्डरको कुरा गर्यो भने फर द गिभन अल्कोहल HI इज हाइली रिएक्टिभ. त्योभन्दा कम रिएक्टिभ भनेको HBr, त्योभन्दा कम रिएक्टिभ भनेको HCl. एज द बन्ड डिसोसिएसन, किनभने यसको बन्ड डिसोसिएसन हुने अर्डर चाहिँ के हो? HCl को ग्रेटर छ सबसे, देन आफ्टर HBr, देन HI. अब त्यही मैले अब हेलोजन एसिड जुन कि HX भनेपछि HCl, HBr एन्ड HI को कुरा गर्यो भने 3 डिग्री, 2 डिग्री, 1 डिग्री एन्ड मिथाइल. सो इफ यो कार्बन छ नि, यो कार्बन 2 डिग्री छ कि 3 डिग्री छ कि 1 डिग्री छ कि त मिथाइल मात्र छ. सो त्यसको रिएक्टिभिटी अर्डर यस प्रकार छ. 3 डिग्री कार्बन सबसे हाइली रिएक्टिभ, देन आफ्टर 2 डिग्री कार्बन एन्ड देन आफ्टर 1 डिग्री कार्बन. यसको मेन रिजन भनेको because the number of electron releasing the alkyl group having electron releasing inductivity, that is the plus I effect on OH directly bonded carbon atom, that is on alpha carbon, increases. Electron density on the alpha carbon also increases as the result of polarity of the COH bond also increases, which facilitates the cleavage of this COH bond. इसको अर्थात यसको मतलब के छ भने if यसको डिग्री अफ कार्बन इफ हायर छ भने त्यहाँ त्यसको इलेक्ट्रोन डेन्सिटी म्याक्सिमम हुन जान्छ. त्यही भएर त्यहाँबाट OH रिप्लेस भएर अर्को जुन हाइली इलेक्ट्रोनेगेटिभ एटम भनेको हेलोजन एटम हो. सो त्यसलाई त्योसँग बन्ड फर्मेसन गर्ने त्यसको क्यापेसिटी बढेर आउँछ. त्यही भएर 3 डिग्री को म्याक्सिमम रिएक्टिभिटी हुन्छ, देन आफ्टर 2 डिग्री, देन आफ्टर 1 डिग्री. अर्को भनेको from chloroalkanes on treating the primary and secondary alcohol with the HCl gas in the presence of anhydrous ZnCl2 gives the corresponding chloroalkane. यो क्लोरोअल्केन मात्र फर्मेसन गर्ने तरिका. यहाँबाट हामीले ब्रोमो और कि त होल हेलोएल्केन फर्मेसन गर्ने कुरा पढिरहेको छैनौं. यहाँ मात्र क्लोरोएल्केन कसरी बनाइन्छ त्यसमा फोकस गरेर. So यसमा जुन अट्याच हुने मिक्सचर अफ कङ्क HCl एन्ड एनहाइड्रस ZnCl2 लाई के भनिन्छ? ल्युकास रिएजेन्ट. यस्तो टाइपको क्वेशनहरु प्राय अब्जेक्टिभ क्वेशनमा आउने गर्दछ. जस्तै कि व्हिच अफ द फलोइङ इज ल्युकास रिएजेन्ट, डिफरेन्ट टाइप्स अफ मिक्सचर दिएको हुन्छ, हामीलाई कङ्क HCl एन्ड एनहाइड्रस ZnCl2 हो भनेर थाहा पाएर यहाँ टिक लाउनु पर्ने हुन्छ. सो अर्को the process in which the chloroalkane is prepared by treating the primary and secondary alcohol with liquor is called Group's process. So यो पनि एकदमै सर्ट क्वेशनमा आइरहेको क्वेशन हो. So what is Group's process or what is Lucas reagent? So त्यो कुराहरु हामीले एकदमै सानो सानो कुरामा ध्यान दिएर गर्नुपर्ने कुरा यही हो. अब यस्तै कि हेर्न सक्छौ इथेनलको एक्जाम्पल छ. So 1 degree alcohol, here CH3, CH2 and OH is bonded with HCl gas. In the presence of anhydrous ZnCl2, it gives chloroethane and H2. यो H ले OH सँग बन्ड बनाएर वाटर फर्मेसन गर्छ एन्ड रिमेनिङ क्लोरिन एटम छ त्यसले यो कार्बनसँग अट्याच भएर हामीलाई क्लोरोइथेन दिने. सिमिलरली हामीले यो दुईटा एक्जाम्पल पनि हेर्न सक्छौं. म एकछिन पज गर्दिन्छु, हजुरले हेर्नु होला. अब for the formation of
ब्रोमोअल्केनमा हामीले HBr युज गर्छौं. So alkyl bromide are produced by refluxing the alcohol with HBr, about 48%. Primary alcohol requires little conc H2O, SO4, whereas secondary and 3-degree alcohol do not require any catalyst. So if primary छ भने मात्र हामीले conc H2SO4 एड गर्न पर्छ, नभए हामीले केही नएड गरी गर्न पनि बनाउन सक्छौं. यसको इक्जाम्पल पनि इथाइल एल्कोहल, यहाँ 1 डिग्री एल्कोहल हो, यसले HBr सँग बनाएर गिभन यो प्रोडक्ट आउँछ. अब हेर्न सक्छौं कि अर्को केस भनेको as HBr does not exist as such, it is generated in the situation by treating KBr or NBr with conc H2. So HBr हामीले स्टोर गर्न सक्दैनौं. सो त्यही कन्डिसनमा HBr हामीले पहिले त्यो म्यानुफ्याक्चर त्यो प्रिपेयर गर्न पर्छ. देन आफ्टर दैट HBr इज रिएक्टेड विथ अल्कोहल. सो HBr प्रिपेयर गर्ने तरिका भनेको कि त KBr और कि त NBr, इट इज सोडियम ब्रोमाइड और पोटासियम ब्रोमाइड लाई इफ conc H2SO4 सँग रिएक्ट गर्यो भने इन सर्टेन टेम्परेचर यहाँ आउने भनेको KHSO4 and HBr. So this HBr is used here than HBr. So हामीले if directly यो रिएक्सन लेख्यो भने हामीलाई बिचमा KBr and H2SO4 एड गरेको पनि देखाउन पर्छ, किनभने यो दुईटा फर्मेसन भएर बल्ल हामीलाई HBr आको. So the next one is for iodide. So अब HI is being a highly reactive, हामीले पहिला हेरेको थियौं भने. So सबसे बढी reactivity HI, then HBr, then chlorine also. So it is highly reactive and it reacts with all types of alcohol to form a corresponding alkyl halide iodides even in the absence of catalyst. So सक्नुहुन्छ कि यहाँ one example हो. Similarly HI, that is 57% HI use गरिन्छ. हामीले ethyl iodide and water as a side product or we can say byproduct मा पाउन सक्छौं. So यसको पनि त्यही रहेछ कि HI can also be prepared in a situation by heating Ki or Ni with 95% of H3PO4. if हामीसँग HI already prepared छैन भने त्यही रिएक्सनमा हामीले Ki and H3PO4 यसलाई रिएक्ट गर्न लगाइदियो भने हामीलाई त्यहाँबाट HI फर्मेसन हुन्छ and that HI is reacted with ethyl alcohol and the ethyl iodide is formed. So मैले अघि भनेको कुरा HI is more reactive than after HBr, then after HCl, and the bond dissociation energy order के छ भने HCl को एकदमै हाई, त्यही भएर यो ब्रेक हुन टाइम लाग्छ. then after HBr, then after HI. The next way for the formation of a haloalkane from the phosphorus halides. phosphorus halide भनेको PX3 or PX5. So PX3 or PX5. When this reacts with alcohol, that is alcohol ROH, and it reacts with PX3, then it gives 3RX, and the remaining यहाँ हामीसँग 3टा halogen atom छ, त्यही भएर यसलाई ब्यालेन्स गर्न लागि 3 and here is also 3. So हामीले एक्जाम्पल बाट इजिली बुझ्न सक्छौं. यहाँ CH3 CH2OH हो, that भनेको C, here is OH. मैले ड्यास लाइन छोड्दियो भने त्यहाँ हाइड्रोजन हो, त्यति चाहिँ बुझ्नु होला. सो यो चाहिँ हामीसँग इथेनोल हो. यहाँ अब रिएक्ट केले गरायो भने PCl3. सो यहाँबाट आउने जुन रिजल्ट हुन्छ हामीसँग that is CH3 CH2 and Cl. यस्तो कतिवटा आउने हुन्छ 3टा. सो क्लोरोइथेन 3टा मोलिक्युल अफ क्लोरोइथेन यहाँबाट फर्मेसन हुने भयो, and as a byproduct it gives H3PO3. so यो सिम्पली हेर्न बुझ्न सक्नुहुन्छ भने here is P, यो when there is X5, so 5वटा हेलोजन एटम छ भने यसको रिएक्सन यो फर्ममा आउँछ. यहाँबाट आउने भनेको 1
molecule of haloalkane, then after phosphoryl halide and the remaining halo acids. So the next way for the preparation of haloalkane is by refluxing the alcohol with thionyl chloride, that is SOCl2. So when alcohol reacts with SOCl2 in the presence of pyridine and reflux, यो सिचुएसन और कन्डिसनहरू एकदम इम्पोर्टेन्ट छ। यो हामीले एक मिस्टेक गर्यो भने कि त लेख्न छुटायो भने हामीलाई फुल मार्क्स पाउन गाह्रो हुन्छ। सो त्यही भएर यो कुराहरूमा ध्यान दिनु होला। सो यहाँबाट आउने भनेको अल्काइल and this chlorine attaches with this alkyl group and it forms chloroalkane and the remaining SO2 यो चाहिँ G भनेको ग्यास फर्ममा आउँछ अनि Cl पनि ग्यास फर्ममा। यो हुने रिएक्सन अब हामीले यहाँबाट हेर्न सक्छौँ सिम्पली when S there is one O and 2 Cl2 यो ब्रेक भएर एउटा Cl ले R सँग बन्ड बनाउँछ अर्को H ले Cl सँग बनाउँछ अनि रिमेनिङ भनेको SO and 1 O so it gives SO2 यो चाहिँ आउने भयो। Now from the silver salt. So silver salt भनेको silver सँग अट्याच भएको कुनै पनि हेलोजन छ भने that is Ag. When silver salt of carboxylic acid is refluxed with the bromine Br2 in presence of carbon tetrachloride that is CCl4 as a solvent, decarbonylation takes place and gives the alkyl bromide. So यो रिएक्सनलाई के भनिन्छ Borodin-Hunsdiecker reaction or simply a Hunsdiecker reaction भनिन्छ। So exampleमा सोध्न सक्छ कि what is Hunsdiecker reaction? So त्यति बेला हामीले यो स्टेटमेन्ट भन्न सक्नु पर्यो। So कार्बोक्सिलिक एसिडको जुन सिल्भर साल्ट अफ कार्बोक्सिलिक एसिड हुन्छ त्यसलाई रिफ्लक्स गरेर इन द प्रेजेन्स अफ ब्रोमिन हामीले in the presence of bromine and carbon tetrachloride solvent decarbonylation हुन्छ त्यहाँबाट आउने अल्काइल ब्रोमाइड रिएक्सनलाई हामीले के भन्छौँ हन्सडेकर रिएक्सन। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले सिल्भर थायोनाइड यो मैले अझै क्लियर गरिदियो भने CH3 1C डबल बन्ड हो। सो यो चाहिँ के हो सिल्भर थायोनाइड यो आको भनेको CH3COOH यो हाम्रो भनेको कार्बोक्सिलिक एसिड। सो यो कार्बोक्सिलिक एसिडमा सिल्भर साल्ट द्याट इज AgCl और के रियाक्ट गरेर यो Ag ले यहाँ H लाई रिप्लेस गर्छ Ag एट्याच भएर आउने भनेको यो सिल्भर थायोनेट हो जुनलाई हामीले सिल्भर एसिटेट पनि भन्छौँ। सो इफ यसलाई हामीले ब्रोमिन Br2 सँग रियाक्ट गरायो भने इन प्रेजेन्स अफ CCl4 एन्ड हिट। यो कुराहरू एकदमै इम्पोर्टेन्ट रहेछ यो हामीले बिर्सिन नपर्ने कुरा हो। सो यो कुराहरू एकदमै ध्यान दिएर हेर्नु होला। यहाँबाट आउने भनेको CH3 Br and CO2 gas and AgBr. So हामीले यहाँबाट के थाहा पायो कि this whole get replaced यो Br एटमसँग जस्ट यो बाहेक COO डबल बोन्ड बनाएको जुन अक्सिजन छ त्यो बाहेकको जति पनि अल्काइल ग्रुप छ त्यो मात्र अट्याच हुन्छ। त्यही भएर यहाँ आएको के छ ब्रोमो मिथेन ओन्ली वान कार्बन भएको बन्ड ओन्ली वान कार्बन भएको कम्पाउन्ड एन्ड एज अ बाई प्रोडक्ट हामी यहाँबाट कार्बन डाइअक्साइड एन्ड सिल्भर साल्ट हेर्न सक्छौँ। अर्को नेक्स्ट भनेको बाई हेलाइड एक्सचेन्ज मेथड हेलाइड एक्सचेन्ज। सो यहाँ हेलाइड भनेको मेबी पोटासियमसँग आउन सक्छ कि त सोडियमसँग अट्याच भएर हेलाइड आउन सक्छ। यहाँ क्लोरोइथेन सो क्लोरोइथेन इज वान इक्जाम्पल एन्ड दिस इज द हेलाइड। सो पहिले हामीसँग एउटा हेलोएल्केन छ बट त्यसको हेलोजनलाई मात्र हामीले रिप्लेस और एक्सचेन्ज गर्नु पर्यो भने त्यति बेला हामीले अर्को कुनै हेलाइड युज गरेर जस्तै कि यहाँ क्लोरोइथेन छ यसलाई हामीले आयोडोइथेनमा कन्भर्ट गर्नु पर्यो भने NaI युज गर्छौँ इन द प्रेजेन्स अफ एसिटोन। यहाँबाट आउने भनेको आयोडोइथेन यो Cl Na सँग अट्याच भएर NaCl फर्मेसन गर्छ एन्ड द रिमेनिङ I हेलोजन
यहाँको जुन बन्ड बाँकी हुन्छ त्यसलाई आयोडिनले कभर गर्छ। सिम्पली ब्रोमिनलाई पनि हामीले ब्रोमो, यहाँ अलिक मिस्टेक भइसकेको छ, दिस इज नट अ क्लोरो, दिस इज ब्रोमोमिथेन। सो ब्रोमोमिथेनलाई हामीले आयोडोइथेन बनाउने यो तरिका युज गर्न सक्छौँ। यसलाई के पनि भनिन्छ, फिङ्केल्स्टेन रियाक्सन। सो इक्जाममा व्हाट इज फिङ्केल्स्टेन रियाक्सन सोध्यो भने दिस इज सिम्पली अ रियाक्सन बाई विच हेलाइड क्यान बी एक्सचेन्ज्ड। हेलोएल्केनमा एउटा हेलोजन छ भने त्यसलाई रिप्लेस गरेर अर्को हेलोजन एड गर्ने तरिका हो। सो अब यो एकदमै ध्यान दिनुपर्ने कुरा अनि याद राख्नुपर्ने, इफ फ्लुराइड छ भने, इफ अल्काइल फ्लुराइड आर प्रिपेयर्ड by heating the alkyl chloride or alkyl bromide with some metal fluoride AgF, this reaction is called Schwarz reaction। अघि त मैले भने सिम्पली हेलोजनलाई एक्सचेन्ज गर्नु पर्यो भने त्यसलाई के भन्छ भने फिङ्केल्स्टेन रियाक्सन, फिङ्केल्स्टेन रियाक्सन। बट यही केसमा एउटा स्पेशल केस छ भने, इफ हामीले कुनै पनि बिआर कि त क्लोरिन कुनै पनि हेलोजनलाई एक्सचेन्ज गरेर फ्लोरिन एड गर्दैछौँ, द्याट इज F2, फ्लोरिन एटम एड गर्दैछौँ, द्याट इज नन एज स्वार्ट्स रियाक्सन। सो यो एकदमै ध्यान दिनुपर्ने अनि याद राख्नुपर्ने रियाक्सन त्यही हो। हामीले यहाँ पनि के गरेका छौँ, ब्रोमिन हेलोजनलाई रिप्लेस गरेर फ्लोरिन हेलोजन एड गरेका छौँ, बट दिस रियाक्सन इज, यसको नाम चाहिँ अर्को हुन जान्छ, दिस नट अ फिङ्केल्स्टेन, दिस इज अ स्वार्ट्स रियाक्सन। सो त्यो कुराहरू याद राख्नु होला।